नमस्कार आदरणीय श्रोता मित्र और विद्यार्थी भाई बहन सब, फिर पुनः स्वागत है कार्यक्रम रेडियो पाठशाला में। कार्यक्रम रेडियो पाठशाला में उपस्थित छी फिर से हम अपना ही सबके संचालक प्रदीप दास और कार्यक्रम रेडियो पाठशाला देवाही गुनाही नगर पालिका और रेडियो संगम 105.5 मेगाहर्ट्ज के सहकार्य में संचालित वैकल्पिक शिक्षण सिकाई रेडियो पाठशाला कार्यक्रम विद्यार्थी भाई बहन सबके लिए प्रसारण हो रहा है। रेडियो संगम 105.5 मेगाहर्ट्ज के आकाशीय तरंग पर आप फेसबुक संजाल पर प्रत्यक्ष प्रसारण वीडियो में भी देख सकै छी या सुन सकै छी। हमनी के रेडियो की वेबसाइट रहल है sangamfm.com.np। ये वेबसाइट पर लॉगिन करके सुन सकै छी। ऐसे ही कार्यक्रम रेडियो पाठशाला में आज के कार्यक्रम में हमनी के आमंत्रित कैले छी श्री जय किसान मावी धरहरी के शिक्षक वीर बहादुर ठाकुर सर जी के, जे सर आज अनिवार्य विज्ञान के विषय में पढ़ाइयन हमनी के विद्यार्थी भाई बहन सब के लिए और उनका के कार्यक्रम रेडियो पाठशाला में स्वागत करेगा चाहूँ। नमस्कार सर। नमस्कार, स्वागत है कार्यक्रम रेडियो पाठशाला में। धन्यवाद। विद्यार्थी भाई बहन सब के लिए अपने अब अपन नमस्कार विद्यार्थी भाई बहनीहरू, आज रेडियो कार्यक्रम रेडियो पाठशाला कार्यक्रममा यहाँहरूलाई स्वागत छ र म अनिवार्य विज्ञान विषयको शिक्षण सहयोगको लागि उपस्थित भइसकेको छु र म आज कक्षा 10 का पहिलो एकाइ बल च्याप्टरमा तपाईहरुलाई सहयोग पुर्याउन उपस्थित भएको छु। हस्त धन्यवाद, ध्यान दिएर सुनिदिनु होला। हामीले विज्ञान विषयमा 23 वटा पाठहरू छन्, जसमा 6 वटा भौतिक विज्ञानबाट 6 वटा च्याप्टर छ भौतिक विज्ञानका। त्यसपछि तपाईको 13 वटा 7 वटा रसायन विज्ञानमा छन्। त्यस्तै 13 देखि 19 सम्म हामीले जीव विज्ञानमा पढ्छौँ। त्यस्तै अन्तरिक्षमा 3 वटा च्याप्टर छ 21, 22, 23। हामीले पहिलो च्याप्टर बलको बारेमा युनिट 1 भाइ बहिनीहरू, हामीले बल धेरै पहिलादेखि नै पढ्दै आएको छु, तल्लो क्लासदेखि नै 6 मा 7 मा 8 मा पनि छ। यसरी बल हामीले पढिसकेका छौँ। बलका धेरै प्रकारहरू छन्। सबैलाई थाहा छ बल भनेको के हो। कुनै वस्तुलाई तान्ने वा घचेट्ने प्रयासलाई बल भन्छ। जसले हामीले कुनै वस्तुलाई तान्न वा घचेट्न मद्दत गर्छ अथवा काम गर्नको लागि कुनै पनि कार्य गर्नलाई हामीले बलको आवश्यकता पर्छ। पहिला पनि हामी पढिसकेका छौँ बल बराबर F = m × a हुन्छ। हामी तल्लो क्लासमा 9 क्लासमा पनि पढाएको छु यो। अब हामीले 10 क्लासमा बलको एउटा प्रकार छ गुरुत्वाकर्षण बल, गुरुत्व बल। हामीले यो दुईटा प्रकारको बारेमा पढ्नु छ र बललाई हामी न्युटन एकाइमा लाग्छौँ। त्यसको SI एकाइ हुन्छ। बललाई हामीले न्युटन एकाइमा लाग्छौँ। 1 न्युटन बल भनेको के हो त? 1 F = m × यसरी लेख्न सक्नुहुन्छ। 1 kg 1 मिटर प्रति सेकेन्ड। प्रवेगको एकाइ हुन्छ मिटर प्रति सेकेन्ड स्क्वायर। हामीले 1 केजी पिन भएको वस्तुमा 1 मिटर प्रति सेकेन्ड स्क्वायरले प्रवेग उत्पन्न गराउने बलको परिमाणलाई 1 न्युटन बल भन्छ। यो हामीले तल्लो क्लासमा 9 क्लासमा पनि पढाएको छौँ। 9 क्लासको कुराहरू छ यहाँ। त्यसपछि हामीले कक्षा 10 मा हामीले बलको प्रकार छ गुरुत्वाकर्षण बल।
ग्रेभिटेसन भन्छौँ हामीले। ग्रेभिटेसन एन्ड ग्रेभिटेसनल फोर्स, अल्सो कल्ड ग्रेभिटेसनल फोर्स, ग्रेभिटेसन भन्छौँ, GRAV, ग्रेभिटेसन। त्यसलाई हामीले ग्रेभिटेसनल फोर्स पनि भन्छौँ। ग्रेभिटेसनल फोर्स, गुरुत्वाकर्षण, गुरुत्वाकर्षण बल, गुरुत्वाकर्षण बल, गुरुत्वाकर्षण बल। गुरुत्वाकर्षण बल के हो त? त्यसको बारेमा हामीले आज चर्चा गर्छौँ, त्यसमा हामीले छलफल गर्छौँ। गुरुत्वाकर्षण बल भनेको के हो? ब्रह्माण्डमा रहेको कुनै एउटा पिण्डले अर्को पिण्डलाई आफूतिर तान्ने बललाई गुरुत्वाकर्षण बल भन्छ। यो ब्रह्माण्डमा जति पनि पिण्डहरू छन्, सूर्य, तारा, चन्द्रमा, जति आकाशीय पिण्डहरू छन् वा सानोतिनो सबै, जस्तोसुकै पिण्डले पनि एउटा पिण्डले अर्को पिण्डलाई आफूतिर तानिरहेको हुन्छ। यहाँ हाम्रो बिचमा पनि हुनसक्छ, यहाँ विद्यार्थी भाइहरू बसेका छन्, उहाँहरूको बिचमा पनि हुनसक्छ, यो कुनै बेन्च र एउटा विद्यार्थीको बिचमा पनि हुनसक्छ, जहाँ पनि छ यो गुरुत्वाकर्षण बल हरेक वस्तुमा हुन्छ। हरेक वस्तुले एक अर्कालाई तानिरहेको हुन्छ। यो तान्ने बललाई नै हामीले गुरुत्वाकर्षण बल भन्छौँ। यो बल, द फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज इन द युनिभर्स इज कल्ड ग्रेभिटेसन। ब्रह्माण्डमा रहेका कुनै एउटा पिण्डले अर्को पिण्डलाई आफूतिर तान्ने बललाई गुरुत्वाकर्षण बल भन्छौँ। यो गुरुत्वाकर्षण बल न्युटनले पत्ता लगाएको। न्युटनले 16औं शताब्दीतिर, 16औं शताब्दीभन्दा अगाडि यहाँ सबैको सोच थियो, सबैले परिकल्पना गर्थ्यो, सोच्थ्यो यो ब्रह्माण्डमा रहेको सबै पिण्डहरूले पृथ्वीको परिक्रमा गर्छ। ब्रह्माण्डमा रहेका सूर्य लगायत सोलर फ्यामिली र सूर्य लगायत सबै ग्रह र उपग्रहहरूले पृथ्वीलाई परिक्रमा गर्छ भन्ने धारणा थियो। त्यसलाई दुईटा सिद्धान्त दिएको छ। दुईटा सिद्धान्त छ, जियोसेन्ट्रिक र हेलियोसेन्ट्रिक। सूर्य, चन्द्रमा, ग्रह र उपग्रहहरूले सबैले पृथ्वीको परिक्रमा गर्छ भन्ने धारणा थियो। अहिले पनि हामी हेर्छौँ, हामीले हेर्ने बेलामा यसरी लाग्छ सूर्य पृथ्वीलाई परिक्रमा गरिरहेको छ, सूर्य पृथ्वीको वरिपरि घुमिरहेको छ, हामी देख्छौँ। वास्तवमा यसरी हामी देख्छौँ, सूर्य चलेको देख्छौँ, तर पृथ्वी चलेको, पृथ्वीले सूर्यलाई परिक्रमा गरेको हामी देख्दैनौँ, यस्तो आभास गर्दैनौँ हामीले। तर सूर्य पृथ्वीको वरिपरि घुमेको हामीले आभास गर्छौँ, हेर्छौँ। सन् 16औं शताब्दीभन्दा पछाडि जियोसेन्ट्रिक सिद्धान्तलाई मान्यता दिएको थियो। दुईटा सिद्धान्त छ, जियोसेन्ट्रिक सिद्धान्त र हेलियोसेन्ट्रिक सिद्धान्त। यो कुरा हामी पहिला पनि चर्चा गरिसकेको छौँ। गुरुत्वाकर्षण बलले गर्दा यो ब्रह्माण्डको अस्तित्व कायम भएको छ। गुरुत्वाकर्षण बल, यो बल नभएको भए यो ब्रह्माण्डमा कुनै पनि पिण्डले अर्को पिण्डलाई परिक्रमा गर्दैन थियो, यो ब्रह्माण्डको अस्तित्व नै हुँदैन थियो, यो ब्रह्माण्ड नै हुँदैन थियो, हुने थिएन। यो ब्रह्माण्ड एउटै यो गुरुत्वाकर्षण बलको आधारमा यो ब्रह्माण्डको अस्तित्व कायम भएको छ। यो ब्रह्माण्डमा भएको प्रत्येक एउटा पिण्डले अर्को पिण्डलाई तानिरहेको छ, तर सबै ग्रह र उपग्रहहरू आफ्नो अर्बिटमा, कक्षमा, दीर्घवृत्ताकार अर्बिटमा घुमिरहेको हुन्छ। सबैको आफ्नो अर्बिट छ, सबैको आफ्नो कक्षहरू छ। हरेक ग्रह एउटा ग्रह अर्को ग्रहबाट धेरै टाढा छुटेर जान सक्दैन, चुत्केर जान सक्दैन। फेरि यो घुम्ने क्रममा एकदमै अति तीव्र गतिमा घुमिरहेको हुन्छ, एक अर्कामा ठोकिने सम्भावना पनि हुँदैन। यो गुरुत्वाकर्षण बलले गर्दा चन्द्रमा पृथ्वीको वरिपरि घुमिरहेको छ। पृथ्वी, चन्द्रमा, सूर्य लगायत सबै ग्रहहरू र उपग्रहहरूले सूर्यको वरिपरि घुमिरहेको छ। अब सूर्यको वरिपरि किन घुमिरहेको छ भन्ने, हाम्रो सोलर फ्यामिलीमा जति सदस्यहरू छ, जति उपग्रह र उपग्रहहरू छ, सबैको पिण्ड
जोड्दाखेरि 0.0015 0.0015% मात्र छ सूर्यको पिण्ड। यति खण्ड मात्र छ सूर्यको पिण्डको। यसको मतलब सूर्य धेरै ठुलो पिण्ड भएको कारणले सूर्यलाई सबै ग्रह र उपग्रहहरू परिक्रमा गर्छ। जो सिद्धान्त न्युटनले दिएको छ त्यसलाई हामी हेलियोसेन्ट्रिक सिद्धान्त भन्छौँ, हेलियोसेन्ट्रिक मोडेल भन्छौँ। भाइ बहिनीहरू, अघि हामी चर्चा गरिसकेको छौँ। यसले हामी दुईटा सिद्धान्तको बारेमा, जियोसेन्ट्रिक र हेलियोसेन्ट्रिक सिद्धान्त, जुन यही ग्रेभिटेसनल फोर्स अथवा गुरुत्वाकर्षण जियोसेन्ट्रिक मोडेल भन्छौँ हामीले, जियोसेन्ट्रिक मोडेल। हेलियोसेन्ट्रिक मोडेल 16औं शताब्दीभन्दा अगाडि सूर्य, चन्द्रमा साथै अरू ग्रहहरूले पृथ्वीको परिक्रमा गर्थ्यो भन्ने विश्वास गरिन्थ्यो। यसलाई पृथ्वी केन्द्रित सिद्धान्त, जियोसेन्ट्रिक सिद्धान्त भनिन्छ। जियोसेन्ट्रिक सिद्धान्त भनिन्छ। त्यसपछि हेलियोसेन्ट्रिक सिद्धान्त अनुसार सूर्य ब्रह्माण्डको केन्द्रमा रहेको हुन्छ, सूर्य बीचमा छ, अनि त्यसपछि अन्य ग्रह र उपग्रहहरूले सूर्यको परिक्रमा गर्छ। यसलाई हामीले हेलियोसेन्ट्रिक मोडेल भन्छौँ। अहिले हामीले सन् 1600 पहिला जसरी अहिले हामी आभास गरिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ, पृथ्वी र अन्य ग्रह र उपग्रहहरूले पृथ्वीको परिक्रमा गरे। जस्तै सूर्य चलेको हामीले देख्छौँ, पृथ्वीको वरिपरि घुमेको देख्छौँ। वास्तवमा त्यही लाग्छ हामीलाई, सूर्य चलिरहेको छ, सूर्य घुमिरहेको छ, पृथ्वी जहाँको त्यही छ। तर वास्तवमा त्यो छैन। त्यो त जियोसेन्ट्रिक मोडेल सन् 1600 शताब्दीभन्दा पहिला विश्वास गरिन्थ्यो। तर अहिले न्युटनले हेलियोसेन्ट्रिक मोडेल दियो 1665 मा। ग्यालिलियो ग्यालिलीले आफूले बनाएको टेलिस्कोपले हेर्यो। ग्यालिलियोले हेर्दा बृहस्पति ग्रहलाई 4वटा उपग्रहहरूले परिक्रमा गरिरहेको हेर्यो। अनि ग्यालिलियोले बृहस्पति ग्रहलाई 4वटा ग्रहहरूले परिक्रमा गरिरहेको हेर्दाखेरि अब उसले एउटा सिद्धान्त, उसले एउटा परिकल्पना अघि सार्यो। पृथ्वी र अन्य ग्रह र उपग्रहहरूले सूर्यको परिक्रमा गर्छ भन्ने परिकल्पना उसले प्रस्तुत गर्यो। त्यही परिकल्पनाको अनुसार न्युटनले अनुसन्धान गर्न थाल्यो। यो पृथ्वी लगायत अन्य ग्रह र उपग्रहहरूले सूर्यको किन परिक्रमा गर्छ भन्ने खोजमा उसले 1665 मा 1687 मा उसले एउटा सिद्धान्त दियो, जसलाई हेलियोसेन्ट्रिक मोडेल भन्छौँ। According to heliocentric model, sun in the center of universe, sun in the center of solar system। मतलब हेलियोसेन्ट्रिक मोडेलको अनुसार पृथ्वी लगायत अन्य ग्रह र उपग्रहहरूले सूर्यको परिक्रमा गर्छ भन्ने परिकल्पना न्युटनले 1687 मा अघि प्रस्तुत गर्यो। अनि यसको अनुसार उसले एउटा सिद्धान्त पनि दिएको छ, जसलाई हामी न्युटन्स ल अफ ग्रेभिटेसन भन्छौँ। न्युटन्स ल अफ ग्रेभिटेसन, युनिभर्सल ल अफ ग्रेभिटेसन पनि भन्छौँ। युनिभर्सल ल अफ ग्रेभिटेसन न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भन्छौँ। न्युटनले दिएको नियम, जसको आधारमा हामीले न्युटन्स लको आधारमा हामीले यो ब्रह्माण्डमा रहेको कुनै एउटा पिण्ड, यो ब्रह्माण्डमा रहेको यो मार्कर र यो बुक, यसले पनि एकअर्कालाई तानिरहेको छ। यो म र टेबल, भाइ बहिनीहरू तपाईँहरूको बिचमा पनि छ। प्रत्येक एउटा कुनै वस्तुले अर्को वस्तुलाई आफूतिर तानिरहेको हुन्छ र यो तान्ने बल हामीले नाप्न सक्छौँ, मापन गर्न सक्छौँ, निकाल्न सक्छौँ, जुन न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियममा आधारित छ। यो नियमको आधारमा हामीले नाप्न सक्छौँ। F = कैपिटल G m1
m2 पर d स्क्वायर। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको आधारमा हामीले यो सूत्र प्रमाणित गर्न सक्छौँ र यो सूत्र प्रयोग गरेर हामीले यदि कुनै दुईटा वस्तुको पिण्ड थाहा छ र तिनीहरू बीचको दूरी थाहा छ भने हामीले ती दुई वस्तुहरूले एकअर्कालाई कति बलले तानिरहेका छन् अथवा तिनीहरूको बीचमा भएका गुरुत्वाकर्षण बल हामी क्याल्कुलेट गर्न सक्छौँ, निकाल्न सक्छौँ। पहिला हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम जुन 1687 मा प्रतिपादन गरेको छ, न्युटनद्वारा प्रतिपादित उक्त नियम अनुसार ब्रह्माण्डमा रहेका कुनै दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई वस्तुको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भने ती दुई वस्तुका केन्द्रीय बीच दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। ब्रह्माण्डमा रहेका कुनै दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण ती दुई वस्तुको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भन्ने ती वस्तुहरूका केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। व्युत्क्रमानुपातिक हुन्छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई विश्वव्यापी नियम भनिएको छ किनभने यो विश्वले नियमलाई मानेको छ। त्यस प्रकार छ ब्रह्माण्डमा रहेका कुनै दुई वस्तुहरू, अघि नै म भनिसकेका छु तपाईहरुलाई, कुनै हाम्रो बीचमा पनि छ
यहाँ तपाईँ र तपाईँको डेस्कको बिचमा छ, दुईवटा डेस्कको बिचमा छ, तपाईँ र तपाईँको बुकको बिचमा छ। यहाँ जुन पनि वस्तु छ, यहाँ म र मार्करको बिचमा पनि छ। प्रत्येक एउटा वस्तुले ब्रह्माण्डमा रहेका कुनै दुई वस्तुहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भन्ने ती वस्तुहरूका केन्द्रबीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। मानौ एउटा वस्तु m1, एउटा वस्तुको पिण्ड m1, अर्को वस्तुको पिण्ड m। यो सूर्य हो, यो पृथ्वी। सूर्यले पृथ्वीलाई तानिरहेको छ भने पृथ्वीले पनि सूर्यलाई तानिरहेको छ। यो छैन, मात्र सूर्यले पृथ्वीलाई तानिरहेको छ। दुईटैले एकअर्कालाई तानिरहेको छ। यहाँ दुईटैको बिचमा कुन बल छ त? गुरुत्वाकर्षण बल छ। अघि नै म भनिसकेका छु, ब्रह्माण्डमा प्रत्येक पिण्डले, सानो पिण्डले ठुलोलाई तान्छ भने ठुलोले सानोलाई तान्छ। प्रत्येक पिण्डले तानिरहेको छ। अब यो गुरुत्वाकर्षणको प्रभाव ठुलो पिण्डको गुरुत्वाकर्षणको प्रभाव सानो पिण्डमा पर्छ। ठुलो पिण्डले सानो पिण्डलाई तान्छ। जुन वस्तुको पिण्ड ठुलो हुन्छ त्यसले सानो पिण्डलाई आफूतिर तान्छ। त्यसैले पृथ्वीको वरिपरि सूर्य परिक्रमा गर्दैन, सूर्यको वरिपरि पृथ्वी परिक्रमा गर्छ, किनभने सूर्यको पिण्ड पृथ्वीको भन्दा धेरै गुणा ठुलो छ, जसले गर्दा सूर्यको आकर्षणको प्रभाव पृथ्वीमा पर्छ। तर पृथ्वीको पनि गुरुत्वाकर्षण बल छ, सूर्यको पनि गुरुत्वाकर्षण बल छ। दुईटैले एकअर्कालाई तान्छ। अनि यो दुईटैको पिण्ड m1 m2। अनि यहाँ के भनेको छ न्युटनले? यो दुईटै वस्तुको पिण्डको गुणनफलसँग गुरुत्वाकर्षण बल समानुपातिक हुन्छ। गुरुत्वाकर्षण बललाई हामीले एफले डिनोट गर्ने। गुरुत्वाकर्षण या सूर्य र पृथ्वीको बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई सूर्य र पृथ्वीको बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल या अनि सूर्यको पिण्ड m1, पृथ्वीको पिण्ड m2 मानौ। सूर्य र पृथ्वीको बीचको दूरीलाई d। दूरी केन्द्रीय दूरी, भाइ बहिनीहरु, केन्द्रीय दूरी भन्नाले केन्द्रबाट, दुईटैको केन्द्रबाट दूरी हामी लिनुपर्छ। सेन्टरबाट, सेन्टर अफ अर्थ एन्ड सेन्टर अफ सन, केन्द्रीय दूरी d। केन्द्रीय दूरी d। गुरुत्वाकर्षण स्थिरांक न्युटनले के भनेको छ? कुनै दुई वस्तुहरू, मानव सूर्य र पृथ्वीको बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल सूर्य र पृथ्वीको पिण्डको गुणनफलसँग के हुन्छ? समानुपातिक। समानुपातिक थाहा छ? समान अनुपात, समानुपातिक दुईटा शब्द मिलेर बनेको छ। समानुपातिक, सेम रेसियो, दुईटैको रेसियो सेम छ।
मतलब गुरुत्वाकर्षण बल पिण्ड जति गुना बढ्छ गुरुत्वाकर्षण बल त्यति गुना बढ्छ। यो रिलेसनलाई हामीले गुरुत्वाकर्षण बल र पिण्डको गुणनफलसँगको सम्बन्ध समानुपातिक छ। यदि दुईटा वस्तु बीच जुन गुरुत्वाकर्षण बल छ, पिण्ड यदि दुईटा वस्तुको पिण्डको गुणनफल बढी छ भने गुरुत्वाकर्षण बल बढी हुन्छ, कम छ भने कम हुन्छ। त्यसपछि केन्द्रीय दूरी, केन्द्रदेखि दुईटैको केन्द्रदेखि दूरी, यदि दूरी कम छ भने दुईटैलाई हामी टाढा लग्यो भने मतलब दुईटै कुनै ग्रह उपग्रह जति टाढा छ, जस्तै हामी कुनै दुईटै चुम्बक लिन्छौँ अनि चुम्बकलाई यदि हामी फिक्स दूरीमा राख्छौँ, जस्तै यहाँ मानौँ हामीले दुईटा चुम्बक छ अनि यसको यो 1-1 केजीको छ अनि यिनीहरूको पिण्डलाई हामी ठ्याक्कै दूरीलाई स्थिर गरेर पिण्डलाई बढाइदियो, पिण्ड दोब्बर गरिदियो, गुरुत्वाकर्षण बल के हुन्छ? हो, बढ्छ। यदि हामी यो वस्तुलाई यही पिण्डलाई स्थिर राखेर 1-1 केजीको छ, दूरीलाई बढाइदियो, दूरी यतिकै छ, यति छ, गुरुत्वाकर्षण बल सपोज 2 न्युटन होला, दूरीलाई हामी ठ्याक्कै बढाइदियो, दोब्बर गरिदियो, गुरुत्वाकर्षण बल के हुन्छ? घट्छ। दूरीसँग विद्युतका आनुपातिक सम्बन्ध छ। हामी यहाँ चर्चा गर्छौँ पछि यसको बारेमा। पहिला हामीले सङ्केतहरू बुझिसकेका छौँ भाइ बहिनीहरू। यो सङ्केत बुझिसक्नु होला, यो सङ्केत नोट गरिहाल्नु होला, बुझिसक्नुभयो होला। गुरुत्वाकर्षण बललाई हामी एफले सङ्केत गर्ने। त्यसपछि पिण्डलाई दुईटा वस्तुको पिण्ड छ, हामी यम लेख्न सक्दैनौँ, m1 र m2 मान्नु। m1 m2 लाई हामी बुझिहाल्छौँ, दुईटा वस्तुको डिफ्रेन्ट पिण्ड छ, m1 m2। त्यसपछि केन्द्रीय दूरीलाई d ले अनि ठुलो g लाई गुरुत्वाकर्षण स्थिरांक, ग्रेभिटेसनल कन्स्टेन्ट भन्छौँ। ग्रेभिटेसनल कन्स्टेन्टलाई ठुलो g ले, ग्रेभिटेसनलाई f ले, मास अफ सन m1, मास अफ अर्थ m2। That is notation, symbol of न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको आधारमा हामीले फर्मुला प्रमाणित गर्छौँ। F = G m1 m2 बाट दिएको। F = G m1 m2 ds। Prove that प्रमाणित गर्नु। यो सूत्र न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको आधारमा यसलाई हामीले प्रमाणित गर्न सक्छौँ। यो न्युटनले सूत्र प्रमाणित गरेर सूत्र दिएको छ, जसको आधारमा हामीलाई यदि कुनै दुईटा वस्तुको पिण्ड थाहा छ, तिनीहरू बीचको दूरी थाहा छ भने हामी ती दुई वस्तुहरूको बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल हिसाब गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। जस्तै सूर्यको पिण्ड थाहा छ, पृथ्वीको पिण्ड थाहा छ, सूर्य र पृथ्वीको बीचको दूरी थाहा छ भने हामीले सूर्यले पृथ्वीलाई कति बलले तान्छ अथवा सूर्य र पृथ्वीको बीचमा कति गुरुत्वाकर्षण बल छ ती हामी हिसाब गर्न सक्छौँ। यसमा हामीले सङ्केत थाहा छ, सपोज दुईटा वस्तु m1 m2 यिनीहरूको बीचको केन्द्रीय दूरीलाई d ले मान्छौँ, d यिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल f, एकअर्कालाई तान्ने बल। ब्रह्माण्डमा रहेको कुनै दुईटा वस्तु m1 m2 बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई वस्तुको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। अघि नै हामी लेखिसकेका छौँ सङ्केतहरू।
सङ्केत गुरुत्वाकर्षण बल, हामी फेरि लेख्नुपर्छ एकचोटि। गुरुत्वाकर्षण बल F-ले मानुष सूर्य छ, यो पृथ्वी छ। सूर्यको पिण्ड M1, हामी पिण्डलाई M1 M2, पृथ्वीलाई नै M2 मान्न सक्छौँ, पृथ्वीलाई M1 मान्न सक्छौँ। पृथ्वीको पिण्ड M2, केन्द्रीय दूरी, तिनीहरूको बीच केन्द्रीय दूरी D, गुरुत्वाकर्षण स्थिराङ्क, त्यसको बारेमा पछि हामी चर्चा गर्छौँ। गुरुत्वाकर्षण स्थिराङ्क ठुलो जी के हो, ठुलो जी को बारेमा हामीले चर्चा गर्छौँ। यहाँ गुरुत्वाकर्षण स्थिराङ्क M1, M2, D र F को बिचमा रिलेसन सम्बन्ध देखाउँछ। यो सूत्रले कुनै दुई वस्तु बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुहरूको पिण्डको गुणनफलसँग आनुपातिक हुन्छ। कुनै दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। त कुनै दुई वस्तु M1 M2 बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल M1 यहाँ ध्यान दिनु है। हामीले पिण्डसँग सम्बन्ध देखायो भने दूरीलाई के गर्ने, स्थिर राख्ने। किनभने यदि पिण्ड घटबड गर्दैछौँ भने दूरीलाई स्थिर राखेर हेर्ने। यदि हामी दूरी पनि बढाइदियो भने गुरुत्वाकर्षण बल फिक्स रेसियोमा बढ्दैन, समान अनुपातले बढ्दैन। किनभने यदि हामीले यो वस्तुको पिण्ड M1 2 केजी छ, सपोज मानौँ यो 2 केजी छ, त्यसपछि हामीले पिण्डलाई 4 केजी गर्यो, पिण्ड 4 केजी गर्यो, पिण्डलाई बढायो है, ठुलो गर्यो, ठुलो पिण्ड 4 केजी, यसलाई 2 केजी नै राख्दा हुन्छ। किनभने दुईटैको गुणनफललाई नै बढाउनु छ, दुईटैको गुणनफल त बढिहाल्छ, 2 दुना 4 हुन्छ, 2 2 जा 4, अनि यहाँ 4 2 जा 8, 4 दुना 8, पिण्ड त बढ्यो, पहिलाको भन्दा पिण्ड दोब्बरले बढ्यो, 2 गुणाले बढ्यो। पिण्डलाई बढायो, दूरीलाई हामीले के गर्ने, यो 2 मिटर छ भने यहाँ पनि दूरीलाई 2 मिटर नै राख्ने, दूरीलाई बढाउनु छैन। दूरीलाई बढाउँदा गुरुत्वाकर्षण बल सेम अनुपातले बढ्दैन, जसरी पिण्ड बढेको छ समान अनुपातले बढ्दैन। किनभने दूरीको वर्गसँग के छ, व्युत्क्रमानुपातिक सम्बन्ध छ, उल्टो सम्बन्ध छ। बुझिराख्नु भएको छ। यदि हामीले दूरीलाई पनि सँगै बढायो भने
समानुपातले गुरुत्वाकर्षण बल बढ्दैन। हामीले पिण्डलाई बढाउँछौँ भने दूरीलाई के गर्ने? दूरीलाई स्थिर राख्ने। दूरीलाई स्थिर राखेर पिण्डलाई मात्र बढाउनु पर्छ है। अनि पिण्डलाई बढाउँदाखेरि गुरुत्वाकर्षण बल के हुन्छ? समानुपातले बढ्छ। यहाँ हामीले 4 दुना 8 गऱ्यौँ। सपोज यदि गुरुत्वाकर्षण बल म लेट मान्दैछु, यहाँ 2 न्युटन, अघि 2 न्युटन थियो भन्ने, अब कति न्युटन हुनुपर्ने हो? 4 न्युटन, 4 न्युटन हुनु। किन भन्ने? गुणनफल, पिण्डको गुणनफल कतिले बढेको छ? 2 ले बढ्यो, 2 गुणाले बढेको छ। 2 दुना 4, गुणनफल भन्ने गुणा गर्नु, 2 दुना 4, 4 दुना 8। 2 गुणाले बढेको छ भने गुरुत्वाकर्षण बल पनि के हुन्छ? 2 गुणा 4 न्युटन। यसरी मतलब पिण्डको गुणनफलसँग गुरुत्वाकर्षण बलको सम्बन्ध के छ? समानुपातिक छ। समानुपातले बढ्छ। गुणनफल जति बढ्छ त्यति गुरुत्वाकर्षण बल बढ्छ। यसलाई हामी के गर्ने? यहाँ दूरीलाई स्थिर राख्दा है, दूरीलाई स्थिर राख्दा इक्वेसन समीकरण 1 मा समीकरण 1। अर्को समीकरण छ अब यसमा हामीले दूरीको सम्बन्ध देखाउनु छ है। कुनै दुई वस्तुहरू बीच उत्पन्न गुरुत्वाकर्षण बल ती दुई वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भन्ने। ती वस्तुहरूका यहाँ बुझ्नु होला है। यहाँ ती वस्तुहरूका केन्द्रीय दूरीसँग दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यो सूत्र हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको आधारमा प्रमाणित गर्दैछौँ। त न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमलाई दुईटा खण्डमा बाँड्नु। एउटामा गुरुत्वाकर्षणको सम्बन्ध पिण्डसँग देखाउनु है, गुरुत्वाकर्षणको सम्बन्ध पिण्डसँग। अर्कोमा गुरुत्वाकर्षणको सम्बन्ध दूरीसँग। हामीले यहाँ यो आदि लेखेका छौँ। ती वस्तुहरूको केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। के व्युत्क्रमानुपातिक हुन्छ? गुरुत्वाकर्षण बल। किनभने दुईटैमा हामीले के को कुरा गरेका छौँ? गुरुत्वाकर्षण बलको। गुरुत्वाकर्षण बल ती दुई वस्तुहरूको केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। गुरुत्वाकर्षण बललाई केले संकेत गर्ने? F। गुरुत्वाकर्षण बल F केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। त केन्द्रीय दूरीलाई हामीले केले मानेका छौँ? केन्द्रीय दूरी हेर्नु त, केन्द्रीय दूरी d ले मानेका छौँ। त 1/d को त वर्गको स्क्वायर, d को स्क्वायर छ, वर्ग छ। केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक। व्युत्क्रमानुपातिक भनेको डाइरेक्ट सम्बन्ध छ अनि यहाँ इन्डाइरेक्ट सम्बन्ध छ, उल्टो सम्बन्ध छ। उल्टो सम्बन्धलाई हामी भागामा लेख्छौँ 1/d²। अनि यहाँ हामीले गुरुत्वाकर्षण बलको सम्बन्ध केसँग देखाएका छौँ? दूरीसँग। दूरीसँग छ भने केलाई स्थिर राख्ने? पिण्डलाई स्थिर राख्ने हो, पिण्डलाई स्थिर राख्ने। पिण्डलाई m1 र m2 लाई स्थिर राख्दा समीकरण 2 बुझ्नुभयो? हामीले एउटा न्युटनको गुरुत्वाकर्षण नियमलाई दुईटा समीकरणमा बाँड्यो। अब समीकरण 1 र 2 मा, समीकरण 1 र 2 बाट यहाँ लेखौँ। समीकरण 1 र 2 बाट, समीकरण 1 र 2 बाट हाम्रो बोर्ड सानो छ, यहाँ फेरि म यहाँ मेट्छु है। यहाँसम्म देखिन्छ तल?
लेखौ m1 m2 into 1 by d square यसरी पनि लेख्दा हुन्छ है। म इन्डाइरेक्ट गर्दैछु, m1 m2 माथि जान्छ। लेखौ म अर्को मेट्दैछु, माथि लेख्दैछु। m1 m2 घटा d स्क्वायर। हामीले यहाँ दूरीको वर्गसँग दोस्रो समीकरणमा हामीले दूरीसँग कस्तो सम्बन्ध देखायो? उल्टो। अब दूरीलाई बढायो भने गुरुत्वाकर्षण बल के हुन्छ? घट्छ। वर्गले दोब्बरले घट्छ है। वर्गको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक उल्टो सम्बन्ध छ। मानौ हामी पिनलाई यस्तै राख्ने, 2 केजी को वस्तु छ है। यो 2 केजी को छ, अर्को m1 2 केजी, m2 2 केजी है। m1 m2 2 केजी को छ, ठीक छ। दूरी 2 मिटर छ है। गुरुत्वाकर्षण बल F बराबर 2 न्युटन छ। सपोज है, लेट मान्यो हामीले। त्यसपछि पिनलाई यस्तै राख्ने, 2 केजी कै वस्तुलाई हामीले 4 मिटरको दूरीमा लग्नु छ है। 4 मिटरको दूरीमा लग्नु, दूरी दोब्बर गर्यो है। दूरी दोब्बर गर्यो, 2 केजी यो 2 केजी है। दूरी हामीले 4 मिटर गर्यो। गुरुत्वाकर्षण बल कतिले बढ्छ? दूरीको वर्गसँग। त दूरी कतिले बढेको छ? यहाँ गुरुत्वाकर्षण बल 2 न्युटन छ भन्ने दूरी कतिले बढेको छ? दोब्बर भएको छ। त कतिले बढेको छ? 2 मिटरले बढेको छ। 2 ले बढेको त 2 दुना 4, 2 2 जा 4 हैन। 2 को स्क्वायर गर्नुपर्छ हामीले। त कतिले बढ्छ गुरुत्वाकर्षण बल? ले बढ्छ 4 न्युटनले बढ्छ है।